पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकांक्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो। कि यो पार्टीभित्र दासहरूको मात्र अवस्थाहरू होइन, यहाँ विवेक भएका, यहाँ विचार भएका र यो एकतालाई चाहिँ नि बलियो बनाउनुपर्छ, जनताको चाहिँ नि भावनालाई चाहिँ नि आत्मसात गरेर यो परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। हाम्रो पहिलो चाहिँ नि कर्तव्य भनेको जनता र राष्ट्रप्रतिको हाम्रो कर्तव्य भन्ने कुरा त्यो बेलामा सम्झने। अहिले चाहिँ बिर्सन मिल्छ? के कारणले बिर्सने? चुटचाट गरेर, ठेलमेल गरेर, यसलाई फुटाएर अथवा यसलाई ध्वंस गरेर यसलाई हामीलाई खरानी मात्रै बुझाउँदै हुनुहुन्छ। अब यसले धेरै ठाउँमा भुइँचालो गएको पनि हुन सक्छ, तर यो कुनै नेता विशेष पछाडि लागेर हिँड्ने कार्यकर्ताहरूले आयोजना गरेको पत्रकार सम्मेलन होइन। यो नेकपालाई सुदृढ गर्ने पार्टीको कार्यकर्ताको हिसाबले र जिम्मेवार कार्यकर्ता हिसाबले आयोजना गरेको पत्रकार सम्मेलन हो। हाम्रो सन्देश यो हो कि हामी पार्टी एकताको पक्षमा छौँ। पार्टीलाई एक ढिक्का गरेर, पार्टीलाई एउटा अझै सुदृढ गरेर, राजनीतिक र वैचारिक हिसाबले समेत सुदृढ गरेर लाने पक्षमा हामी सबै उभिएका छौँ। सानो पार्टी बनाएर तपाईँहरूले चलाएर खान सक्नुहुन्न भन्ने कुराको चुनौती सामना गर्न पनि तपाईँहरूले यो सन्देश सुन्नुहोस्। कुनै नेतालाई, कुनै व्यक्तिलाई पद पाइन भनेर पदको लडाइँमा कहीँ मेरो मान्छे पदस्थापन भएन, मेरो मान्छेको व्यवस्थापन भएन भनेर कुण्ठा पालेर, ईर्ष्या पालेर, रिस डाहले पार्टी सङ्गठन अगाडि बढ्न सक्दैन। कम्युनिस्ट पार्टीकै नाम झन्डा राखेर मूल पार्टी बनाएर जाने कुरा धेरै कठिन काम हो र यस्तो दुर्भाग्यपूर्ण स्टेज चाल्न, कार्यकर्तालाई प्रोत्साहित गर्न, नेताहरूले यो जोखिम उठाउन तपाईँहरूले आँट नगर्नुहोस्। कि हामी सांसदहरूको टाउको बनेर कसैले पार्टी विभाजनको सपना देखेको छ भने त्यो सपना पुरा हुन नदिने हाम्रो लक्ष्य हो। विगत केही दिनदेखि हाम्रो पार्टीको संसदीय दल, हाम्रो पार्टीको स्थायी कमिटीमा हाम्रो पार्टी नेकपा सम्बद्ध कुरा हो यो। यद्यपि हामी सिंहदरबारमा यो पत्रकार सम्मेलन गर्दै गर्दा पनि केही असामान्य परिस्थितिहरू सिर्जना भएका छन् र कमिटीको बैठक नियमित सञ्चालन भएर निष्कर्षमा पुगेर बैठक सकिनु पर्ने थियो। अहिले एक हिसाबले बैठक स्थगनको अवस्था छ र चौथौतिक हिसाबले 2-3वटा कुराहरू चलेका छन्। एउटा के छ भने यो पार्टी चाहिँ आफ्नो आफ्नो गरेर जाउँ, विभाजित गरेर जाउँ, थोरै धेरै जे हुन्छ आफूले त्यसैलाई बेहोरौँ भन्ने एउटा मत छ, जसले त्यो मतले तलसम्म पार्टीको गतिविधिलाई खण्डित गरेर जाने कुरा गरिरहेछ। एक खालका साथीहरूको कुरा पनि के छ भने जे हुन्छ हामी लिइहालौँ भन्ने जस्तो पनि देखिन्छ। तर हामी जस्ता सामान्य कार्यकर्ता, तर यो पार्टीको निर्णायक कार्यकर्ता पनि हौँ, हामी निर्णायक सदस्य पनि हौँ। एकातिर हामी मध्ये धेरै मान्छेहरू यो प्रतिनिधि सभाको सदस्य पनि छौँ, यो दलको सदस्य पनि हो र यो बेला हामीले आफ्नो अभिमतलाई जाहेर नगरिकन बस्नु भनेको कुनै एउटा सोल्जरसँग हतियार छ, सुसज्जित छ, तर उसले फायर खोलेन भने, युद्धमा उसले निर्णायक बेलामा पनि खोलेन भने त्यो हतियारको खासै अर्थ रहँदैन। त्यही कारणले यो केही कुरा बोल्नुपर्छ भनेर आजको यो कार्यक्रमको आयोजना गरिएको छ। हाम्रो छोटो समयको हतारको यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका पत्रकार मित्रहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र अहिले हामीसँग धेरै सदस्य मान्यज्यूहरू हुनुहुन्न, किनभने बाढी, पहिरो, कोरोना यी विविध कारणले जिल्लामा हुनुहुन्छ। हामीले केही समय अगाडि, अलि अगाडिदेखि असारको दोस्रो हप्ताबाट यो हस्ताक्षर गर्नुपर्छ, हामी पार्टी एकताको पक्षमा उभिने सदस्यहरूको एउटा मत चाहिँ निर्माण गरेर पार्टीलाई भन्नुपर्छ भन्ने हाम्रो अभिमत थियो। तर बिचमा बैठक स्थगन भइसकेपछि यो रफ्तार अलिकति धिमे भयो, यो स्लो भयो र हामीले यो काम चाहिँ गरिरहेका थिएनौँ। तर हामीले पछि मान्य सदस्यहरूलाई सम्पर्क गर्दा धेरैजसो जिल्ला बाहिर हुनुहुन्छ, उहाँको भावना हामीसँगै छ। तर हामीले एउटा सिम्बोलिक सङ्ख्या चाहिँ आज सार्वजनिक गर्छौँ र मूलतः सदस्यहरू चाहिँ पार्टी एकताको पक्षमै हुनुहुन्छ भन्ने कुराको एउटा अभिमत पनि यहाँ हामीले दिन खोजेको हो। यसमा सिग्नेचर गर्ने मान्य सदस्यहरूमा हामीले मान्य मन्त्रीज्यूहरूलाई, स्थायी कमिटी सदस्यमा रहनुभएका मान्य सदस्यहरूलाई चाहिँ हस्ताक्षर नगराउने कुरा थियो हाम्रो, किनभने स्थायी कमिटीमा रहने सदस्यहरूले स्थायी कमिटीमै आफ्नो अभिमत जाहेर गर्नुहुन्छ
त्यही कारणले यो अभियानमा उहाँहरूलाई सामेल नगर्ने केन्द्रीय सदस्यभन्दा तलको हामी सबै सदस्यहरूले यहाँ सिग्नेचर गर्ने भन्ने हाम्रो कुरा भएको कारणले तपाईँहरूसँग कति सङ्ख्या छ भन्ने कुरा यदि पत्रकार मित्रहरूको भयो भने त्यो सङ्ख्याको खासै अर्थ रहन्न भन्ने कुरा मैले यहाँ गर्न चाहन्छु। र अर्को कुरा मैले स्मृतिको एउटा सानो कुरा के भन्न चाहन्छु भने एउटा ऐतिहासिक कालखण्डमा निर्माण भएको पार्टीलाई विभाजन गरेर यही रूपमा यस्तै पार्टी निर्माण गरेर उठेर आउनको लागि धेरै कठिन काम छ। त्यसकारण कोही पनि सदस्यहरूले पार्टी विभाजन गरेर हामी आफ्नो आफ्नो थोरै थोरै सुखी सानो परिवार सुखी परिवार जस्तो बनाएर जान्छु भनेर सोच्नु भएको छ भने एउटा बोर्ड राखेको सिम्बोलिक पार्टी त बन्न सक्छ, मुलुकको मूल प्रवाहीकरण गर्ने कम्युनिस्ट आन्दोलन निर्माण हुन सक्दैन र मुलुकको नेतृत्व गर्ने शक्तिशाली पार्टी पनि निर्माण हुन सक्दैन। यसको राम्रो उदाहरण 2054 सालमा हाम्रो पार्टी विभाजन भयो। दुर्भाग्यले म त्यही विभाजित भएको पार्टीमा लागेको थिएँ। 17-18 वर्षको उमेरमा त्यो पार्टीमा लाग्दा धेरै ठुला सपना थिए हामीले, यो पार्टी कम्युनिस्ट आन्दोलनको मूल पार्टी बनाउन सकिन्छ भन्ने कुरा थियो। तर 56 सालको इलेक्सनमा जाँदा हामीले 0 सिट प्राप्त गऱ्यौँ। मतको हिसाबले 4-5 लाख मत प्राप्त गरे पनि पहिलो उनीहरूले जित्ने निर्वाचन प्रणाली अन्तर्गत 0 सिट प्राप्त गरिसके पछाडि हामीभन्दा पहिले हाम्रै नेताहरूले हतोत्साही हुनुभयो। त्यो आन्दोलनलाई लान सकिँदैन भन्ने कुरा उहाँहरूले नै गर्नुभयो, त हामीभन्दा ज्यादा विचलित उहाँहरू हुनुभयो। त्यसकारण त्यसै गरिरहनु हुने कोही पनि मान्छेले सानो पार्टी भए पनि चलाउँछु भन्नुहुन्छ भने तपाईँलाई यो बेकारको न्यानो मात्रै तपाईँहरूले खोजिरहनु भएको छ जस्तो लाग्छ। र पार्टी विभाजन गरेर एउटा मूल स्ट्रिमको ठुलो पार्टी बनाएर ठुलो टक्टकाएर उठेर हिँड्न धेरै कठिन छ, किनभने आजको दिनमा एउटा कम्युनिस्ट पार्टी बन्ने भन्ने कुरा तपाईँ र मेरो मेहनतले, तपाईँका हाम्रा नेताहरूको मेहनतले मात्रै सम्भव छैन। यसको लागि जियो पोलिटिक्स, हाम्रो भौगोलिक, हाम्रो सामाजिक अवस्था, हाम्रो विश्वकै पोलिटिक्स, राजनीति र यसको व्यवस्थाले कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले धेरै विचार गर्नुपर्छ। कम्युनिस्ट पार्टी आफैमा सर्भाइभ गर्ने कुरा आजको ग्लोबल पोलिटिक्समा धेरै डरलाग्दो र अप्ठ्यारो कन्डिसन हो। त्यसकारण हाम्रा नीति कार्यक्रमहरू आज हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुराले पनि धेरै कुरालाई निर्देश गरेको छ कि कम्युनिस्ट पार्टी आफू समाजवादमा सङ्क्रमण गर्छु भन्दै जाँदाखेरि पनि हामी कुन बाटोमा कस्ता पोलिसीलाई आत्मसात गरेर हिँडेका छौँ भन्ने कुरा हामीले आफ्नै विगतलाई 3 वर्षलाई मूल्याङ्कन गरौँ। त्यसकारण धेरै कठिन काम छ। दक्षिणपन्थी पार्टी भएर हिँड्न पनि धेरै कठिन काम छ, किनभने यस्तो भोट ब्याङ्क र मत भएका अरू थुप्रै विचारधाराका पार्टीहरू छन्। त्यसैले कम्युनिस्ट पार्टीकै नाम झन्डा राखेर मूल पार्टी बनाएर जाने कुरा धेरै कठिन काम हो। र यस्तो दुर्भाग्यपूर्ण स्टेज चाल्न, कार्यकर्तालाई प्रोत्साहित गर्न, नेताहरूले यो जोखिम उठाउन तपाईँहरूले आँट नगर्नुहोस्, किनभने यो पार्टी तपाईँहरूले बनाउनु भयो। आजसम्म ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दै यहाँ आउनुभएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अवमूल्यन गर्दैनौँ। तर यस पछाडि कहाँ जाने? त्यसकारण तपाईँहरूको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकाङ्क्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो। आज हामी विचारधारात्मक हिसाबले असाध्यै धेरै स्खलित भएका छौँ, धेरै डेभिएसन भएको छ। दक्षिण पन्थको, सेन्टर टु दक्षिण पन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। त्यसले गर्दा हाम्रा नीति कार्यक्रम सबै हेर्दाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ र हामी सेन्टर टु लेफ्ट हो कि राइट हो भनेर छलफल गर्ने ठाउँ भनेको हाम्रो पार्टीको बैठक हुन्थ्यो, तर त्यो बैठक बस्दैन, छलफल हुँदैन, जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झन्डासहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले आज तपाईँहरूले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौँ, तर तपाईँहरूले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज यो प्रश्न हामीले तपाईँ नेताहरूमाथि उठाउँदैछौँ। 4 जना नेताहरू, मूलतः अहिलेको हिसाबले 3 जना नेताहरू
तपाईहरुले जे गतिविधि गर्नु भएको छ तपाईहरुले हामीलाई सही ठीक धारात्मक हिसाबले ठीक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठीक बाटो हिँड्दै गरेको, संगठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ या आफ्नै पुस्तामा बाँडचुँड गरेर चुडचाड गरेर ठेलमेल गरेर यसलाई फुटाएर अथवा यसलाई ध्वंस गरेर यसलाई हामीलाई खरानी मात्रै बुझाउँदै हुनुहुन्छ। यो एउटा जबरजस्त प्रश्न हो र त्यसैभरिका हामी सदस्यहरूको प्रश्न हो कि आज नेतृत्वले मूल प्रश्न यही हो तपाईहरुले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ। आज हाम्रो नेतृत्व तपाईले गर्दै गर्दा त्यसको लागि कहाँ छलफल गर्दै हुन्छ, छलफल हुने ठाउँ कहाँ हो यो कुराको जवाब चाहिँ हाम्रो पार्टीका नेताहरूले दिनको लागि म आग्रह गर्न चाहन्छु र बरु तपाईहरुलाई यस्तो धेरै व्यक्तिवादले सही ठाउँमा लगेन भने तपाईहरुले पुस्तालाई हस्तान्तरण गर्ने कुराका लागि सोच्नुस्, तर पछिल्लो पुस्तालाई हस्तान्तरण पनि किस्तीमा हुँदैन भन्ने कुरा हामी राम्रोसँग बुझेका छौं र त्यसको पहल कदमी गर्न हामीले के गर्नुपर्छ, पार्टीभित्रको अन्तर्संघर्षको माध्यमबाटै आफ्नो औचित्य साबित गर्न, आफ्नो आवश्यकतालाई पुष्टि गर्न पछिल्लो पुस्ताको नेतृत्वमाथि पनि त्यत्तिकै चुनौती छ। हामी लाग्ने नै छौँ। आजको दिनमा यो सिंहदरबारको यो संसदको लेखा समितिको हलमा पत्रकार सम्मेलन गर्दै गर्दा हाम्रो देशभरिका नेकपा सम्बद्ध सदस्यहरू, नेता कार्यकर्ताहरू, समर्थक, शुभेच्छुकहरू र हाम्रा भोटरहरूलाई हाम्रो सन्देश यो हो कि हामी पार्टी एकताको पक्षमा छौँ। पार्टीलाई एकढिक्का गरेर, पार्टीलाई एउटा अझै सुदृढ गरेर, राजनीतिक र वैचारिक हिसाबले समेत सुदृढ गरेर लाने पक्षमा हामी सबै उभिएका छौँ र पार्टीलाई चुइटाएर फुटाएर सानो हिस्सा लगेर खाँदै गरौँ भन्ने साथीहरूलाई धेरै उत्साहित नहुनुहोस् र सानो पार्टी बनाएर तपाईहरुले चलाएर खान सक्नुहुन्न भन्ने कुराको चुनौती सामना गर्न पनि तपाईहरुले यो सन्देश सुन्नुहोस् भन्ने कुराको आग्रह गर्दै मैले फेरि पनि सबै पत्रकार मित्रहरूलाई, माथि सदस्यहरूलाई हार्दिक स्वागत अभिवादन गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धेरै कुरा छैन। पत्रकार साथीहरूलाई यो लामो समय नेकपाको विभाजनको कुरा, एकदम तानातानको कुरा आइरहेको बेला अब भोलिका लागि चाहिँ राम्रो समाचार आजको दिनले जोडाएको छ भन्ने लाग्छ। पार्टीको जिम्मेवार कार्यकर्ता, सांसदको तहबाट पार्टी एकताको लागि अब विगतमा कतिपय कोठे भेलाहरू चाहिँ सहमतिका लागि भयो होला, तर औपचारिक रूपमा तपाईँहरूलाई साँची राखेर निर्वाचित सांसदहरूले गरेको यो पहिलो ऐतिहासिक कार्यक्रम हो र यो सँगै नेकपा एकजुट हुन्छ, नेकपा अझ सुदृढ एकता मार्फत अगाडि बढ्छ भन्ने कुरा सन्देश प्रवाहको एउटा चाहिँ सुरुवात भएको छ। यसका लागि तपाईँहरूलाई पनि हार्दिक चाहिँ बधाई दिन चाहन्छु। धेरै कुरा साथीहरूबाट आइसकेको छ। आजको जे चुनौतीहरू छन्, नेकपालाई जुन प्रकारको पहिलो पटक नेकपाका नेताहरू प्रधानमन्त्री धेरैचोटि भन्नुभयो होला, तर पहिलो पटक 2/3 बहुमत निकट सिट प्राप्त गरेर पहिलो पटक जनताले यो ठाउँमा पुर्याएको सन्दर्भमा आज समृद्ध नेपाल, सुखी नेपालीको जुन राष्ट्रिय अठोट छ त्यसलाई पुरा गर्ने एउटा गहन अभिभावनाका साथमा सँगसँगै कोभिड-19ले थोपरेका अनेकौं चुनौतीहरू छन्। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले अनिगम चलखेल गरिरहेको सन्दर्भमा यो तमाम चुनौतीहरूको सामना सुदृढ पार्टी एकता मार्फत मात्रै बढ्न सक्छ, अगाडि त्यो सामना गर्न सकिन्छ भन्ने उद्देश्यसहित हामी सांसदहरूले यो हस्ताक्षर अभियान सञ्चालन गऱ्यौँ र आज 60 जनाभन्दा बढ्ता सांसदहरूले हस्ताक्षर गरेको कुरा यहाँ चाहिँ पत्रकार साथीहरूको हातमा केही समयपछि आउँछ। थप कुराहरू पत्रकार साथीहरूले उठाएका जिज्ञासाहरू, यसको अभियानता प्रमुख नेतृत्व गरिरहनु भएको यो पत्रकार सम्मेलनको सभापतित्व ग्रहण गरिरहनु हुने कृष्णप्रसाद दाहालजीले बताउनुहुन्छ। म यति मात्र भन्न चाहन्छु, यति बेला नेकपाका मात्र होइन आम नेपाली जनताहरू जसले नेकपालाई भोट दिए 95% कार्यकर्ताहरू यो पार्टी एकताको पक्षमा छन्। किन छन्? नेकपा विभाजन भयो भने नेकपा मात्रै, यसका कार्यकर्ता र नेताले मात्रै दुःख पाउने होइन, संविधानले दुःख पाउँछ, संविधान अलपत्र हुन्छ, व्यवस्था अलपत्र हुन्छ। त्यसकारणले हजारौं शहीदहरूको रगत बगाएर प्राप्त भएको यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्ने गहन अभिभावना नेकपा सामु छ। दोस्रो कुरा, आज जे जस्ता चुनौतीहरू छन् ती चुनौतीहरूको सामना गर्ने सन्दर्भमा वास्तवमा जुन प्रकारका चाहिँ अपेक्षा जनताका छन् त्यो जनताको चाहनामाथि दुस्रापात हुन्छ। त्यसकारणले नेकपाको सुदृढ एकताको आजको आवश्यकता हो।
केही हामीले प्रतिबद्धतामै लेखिसकेका छौँ। हामी फेसबुकमाथि यो जति सांसदहरूले हस्ताक्षर गरियो हिजो बोलिएको छ भने पनि अब पार्टी एकताको पक्षमा बाहेक कुनै पनि फोरममा हामी बोल्ने छैनौँ हामीले भनेर प्रतिबद्धता व्यक्त गरेका छौँ। नेकपामा पनि अनेक थरी कार्यकर्ताहरू छन्। तपाईँहरूले देख्नुभएको छ अचेल चाहिँ एकातिर जनताको घर दैलोमा पुग्ने, जनताका बस्ती र गाउँहरूमा पुग्ने र जनताको अभिमत लिने कार्यकर्ता एकातिर छन् भने अर्कोतिर नेताहरूको चाहिँ जन्मदिवसमा केक लिएर गएर फेसबुकमा राख्ने कार्यकर्ताहरू पनि छन्। केही फेसबुकमा त्यस्ता नेताको जन्मोत्सव मनाउन कुद्ने कार्यकर्ताहरू बाहेक 95 कार्यकर्ताहरू यति बेला नेकपाको सुदृढ एकताको पक्षमा छन्। हो त्यस्तै भावनाहरूको तर्फबाट त्यस्तै एकताको चाहिँ स्वर आवाज बुलन्द गर्ने चाहनेहरूको तर्फबाट आयोजित यो पत्रकार सम्मेलन हो। यस अर्थमा यो नेपाली जनताको तर्फबाट आयोजना गरिएको निर्वाचित सांसदहरूको पत्रकार सम्मेलन हो। यसलाई त्यही रूपमा यहाँहरूले बुझिदिनु हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अब यो हाम्रो प्रारम्भिक चाहिँ काम भयो, हस्ताक्षर सुरु गऱ्यौँ, आज सार्वजनिक गरेका छौँ। अब यसले धेरै ठाउँमा भुइँचालो गएको पनि हुन सक्छ, तर यो कुनै नेता विशेष पछाडि लागेर हिँड्ने कार्यकर्ताहरूले आयोजना गरेको पत्रकार सम्मेलन होइन। यो नेकपालाई सुदृढ गर्ने पार्टीको कार्यकर्ताको हिसाबले र जिम्मेवार कार्यकर्ता हिसाबले आयोजना गरेको पत्रकार सम्मेलन हो। नेपाली जनताको एउटा चाहिँ शुभकामना र शुभेच्छा प्रकट गर्न आयोजना गरेको पत्रकार सम्मेलन हो। यसलाई यही अर्थमा यहाँहरूले बुझिदिनु हुनेछ, प्रचारित गरिदिनु हुनेछ। यसका लागि पनि विनम्र अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद। यसै क्रममा प्रतिबद्धता मन्तव्य फुटेपछि अब फुट्दै नफुट्ने भए यता लाग्ने उता लाग्ने फुट्नै नदिएपछि कता लाग्ने हो त्यही त। हामी तिनटै नेताका होइन, तिनटै नेतालाई चाहिँ हामी कहाँ आउने गराउँछ। फुट्दै नदिएपछि किन जानु पर्यो र हस्ताक्षर गर्न? हामी जाएनौँ, नजाने कारणले नै यहाँ हस्ताक्षर गरे। हामीले यहाँ हस्ताक्षर नगरिकन पस्यौँ भने हामी कता कता जानै पर्ने। यहाँ गरेपछि अब जान नपर्ने हो, हामी जाएनौँ। त्यो कारणले पनि यो अभियान चाहिँ चलाएको। अब नफुट्ने आधार के छ भन्नु हो? अब जनताले चुनेर पठाएका हामी चाहिँ नि यो सर्वोच्च निकायको सङ्घीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको अहिले त 61 छ, आज पहिलो दिन हो। यो सङ्ख्या हेर्दै जानु होला। अब जनता र राष्ट्रको निम्ति एक भएको, जनता र राष्ट्रको निम्ति हामीले काम गरिरहेकै छौँ। काम गर्न कहाँनिर बाधा पर्यो र फुट्न पर्ने हो? एकता चाहिँ बाधा हुन्छ। जनता र राष्ट्रको पक्षमा लाग्नको निम्ति एकता बाधा हुन्छ र फुट चाहिँ राम्रो हुन्छ भन्ने कसैको तर्क हो भने त्यो तर्कको कुनै अर्थ छैन। त्यसैले एकता गरेर नै नेपाली जनता र नेपाल राष्ट्रप्रतिको हाम्रो जुन दायित्व, ऐतिहासिक दायित्व, हाम्रो पार्टीले इतिहासदेखि जन्मकालदेखि भन्दै आएको कुरा हो, हाम्रो घोषणापत्रले भन्दै आएको कुरा हो। त्यो कुरा चाहिँ एकताबाट मात्रै सम्भव छ। त्यसैले त्यो एकताका पक्षमा सम्पूर्ण नेपाली जनता राष्ट्र अहिले खाजा खाएर मात्रै जानु होला है। आउँदैछ, आइसकेको छ। अहिले गरौँ, बसौँ। त्यसैले यो आधा नेपाली जनता, कम्युनिस्ट पार्टीका कार्यकर्ता, हामी निर्वाचित जनप्रतिनिधि चाहिँ यो नफुट्ने आधार हो र यो पुरा हुन्छ। अब यो अवस्था चाहिँ के यसको मैले फेरि दोहोऱ्याएर दिनु परेन। हामी अब पक्ष वा विपक्षमा हामी बोल्दैनौँ। हामी हाम्रै पक्षमा बोल्छौँ, पार्टी एकताको पक्षमा बोल्छौँ र पार्टीलाई एकताबाट डिरेल हुन दिएनौँ। एउटा कुरा तपाईँहरूलाई भनिहालौँ, पार्टी एकता गर्नुभन्दा अगाडि के हामीका समस्या रहित भएर गरे हो र? माओवादी एउटा लाइनमा थियो, हामी अर्को के अरे नेकपा एमाले एउटा लाइनमा थियो। सिद्धिएर वैचारिक छिनोफानो गरेर मतदान गरेर गरे होइन। सम्झिएको त देश र राष्ट्रलाई हो नि, राष्ट्रको समृद्धिलाई सम्झिएको हो, नेपाली जनताको खुसीलाई सम्झिएको हो। यदि हामी मिलेनौँ भने बहुमत आउँदैन। हामी दुईटैले भन्ने गरे नेपाल राष्ट्रलाई समृद्ध बनाउने, नेपाली जनतालाई सुखी बनाउने भन्ने कुरा चाहिँ सपनामा सीमित हुन्छ। त्यसैले हामी मिलौँ। हाम्रो पहिलो चाहिँ नि कर्तव्य भनेको जनता र राष्ट्रप्रतिको हाम्रो कर्तव्य हो भन्ने कुरा त्यो बेलामा सम्झने। अहिले चाहिँ बिर्सन मिल्छ? के कारणले बिर्सने?
त्यसैले इगोको आधारमा पार्टी फुट्दैन, फुट्न दिँदैन। र यो पार्टी फुट्दैन, फुट्नको निम्ति तपाईँहरूले चाहिँ नि अहिले जे कुरा चाहिँ सुन्नुभएको छ, लेख्नु भएको छ, त्यसको अन्त्य गर्ने मनसाका साथ पनि आजको यो हाम्रो भेटघाट भएको हो। र त्यो तपाईँहरूले प्रष्ट ढङ्गले के पाउनुहुन्छ भने यो पार्टी हाम्रो कारणले फुट्न दिएन, फुट्दैन पनि, तागत पनि छैन कसैको। म यति मात्रै भन्न चाहन्छु। अहिले विशेष अधिवेशन बोलाउने हाम्रो विषय होइन। हाम्रो विषय चाहिँ नि हामी सांसदहरूको टाउको बनेर कसैले पार्टी विभाजनको सपना देखेको छ भने त्यो सपना पुरा हुन नदिने हाम्रो लक्ष्य हो। अब सञ्जीवजीले प्रेस सम्मेलन गरिरहेका छौँ र यो यसको मुख्य उद्देश्य भनेको आज मुलुकमा लामो समयदेखि जुन खालको एउटा अस्थिरताहरू, जुन अस्थिरताको कारणले जनताको चाहना अनुसार मुलुक अगाडि बढ्न सकेन, लोकतन्त्र र गणतन्त्रहरूले स्थायित्व पाउन सकेन र सधैँ एउटा चाहिँ नि लोकतन्त्र फेरि चाहिँ नि समाप्त हुने हो कि भन्ने खालका चिन्ताहरूबाट ग्रस्त हुने अवस्थाहरू बन्यो। त्यसले गर्दा नेपाली जनताले यो मुलुकको परिवर्तनको लागि, समाजको परिवर्तनको रूपान्तरणको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनको लागि वाम शक्तिले मात्र यो काम गर्न सक्छ, कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ भनेर कम्युनिस्ट पार्टी बिचको एकताको आवश्यकता महसुस गरेको थियो र जनताले जुन एउटा विश्वास गरेर कम्युनिस्ट पार्टी नेकपालाई बहुमत दिएको छ र झन्डै तिकै बहुमतको एउटा चाहिँ नि सुविधा दिएको छ। यस्तो अवस्थामा आज हाम्रो सामु रहेका जुन चुनौतीहरू छन्, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने कुराहरू, यसलाई संस्थागत गर्ने कुराहरू र मुलुकलाई एउटा समाजवादको दिशामा पुर्याउने एउटा कार्यभार हाम्रो सामु रहेका छन्। यस्तो अवस्थामा जनताले जुन खालको एउटा ऐतिहासिक जिम्मेवारी हामीलाई दिएका छन्, यो जिम्मेवारीलाई बिर्सेर हामीले बाटो बिर्सिने काम गर्नु हुँदैन, दिग्भ्रमित हुने काम गर्नु हुँदैन। नेतृत्वहरूले यो जुन खालको जिम्मेवारीलाई आत्मसात गर्नुपर्छ। जनताले जुन विश्वास गरेको छ त्यो विश्वासलाई चाहिँ विश्वासघात गर्ने कुरा कुनै पनि हालतमा छङ्गो हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको हुनाले हामी सांसदहरू, नेकपासँग सम्बन्धित रहेका हामी सांसदहरू अहिले जुन पार्टीभित्र देखा परेका जुन खालका विवादहरू छन् र यो विवादहरूले अहिले मुलुकको जुन एउटा आवश्यकता छ, प्राथमिकताको क्षेत्रहरू छ, यो कुरालाई एउटा चाहिँ नि यो महत्त्व दिने अवस्था चाहिँ नि रहेन र काम कुरो एकतिर, कुम्लोबोकी थिमीतिर भन्ने खालको एउटा स्थिति निर्माण भएको छ। आज जनता चाहिँ नि जुन खालको एउटा कोभिड-19 को कारणले आक्रान्त बनिरहेको छ, अहिले स्थिति झन् भयावह हुँदै गइरहेको छ, त्यसको कारणले आर्थिक स्थिति जर्जर बन्दै गइरहेको छ र यो अवस्थामा जनतालाई बचाउने कुरा महत्त्वपूर्ण कुराहरू हुन्। त्यसको सँगसँगै हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा चाहिँ संस्थागत गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन् र जनताले सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, कम्युनिस्ट सरकारसँग जुन अपेक्षा गरिरहेका छन्, त्यो अपेक्षा अनुरूपका सर्भिस डेलिभरी गर्ने कुराहरू, परिवर्तनको एउटा चाहिँ अनुभूति गराउने कुराहरू त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन्। यस्तो अवस्थामा विवादहरूलाई अगाडि सारेर जुन खालको आफ्नो एउटा चाहिँ नि जिम्मेवारीबाट वञ्चिने कुराहरू कुनै पनि हिसाबले हुँदैन। त्यसैले यो कम्युनिस्ट पार्टीभित्र अब नेताहरूले के नसोचे हुन्छ भने हामीले भनेपछि जे पनि हुन्छ भन्ने कुराहरू नसोचे हुन्छ। यहाँ दासहरू मात्र छैनन्, यहाँ चाहिँ एउटा विचारको आधारमा सङ्गठित भएको यो समाजको रूपान्तरणको लागि लागेका नेता र कार्यकर्ताहरू छन्, हामी जनप्रतिनिधिहरू छौँ। त्यसकारणले नेताहरूले यो जिम्मेवारीबाट पन्छेर आफ्नो एउटा कुराहरू मात्र गर्ने र यो खालको जुन आम जनताको इच्छा र आकाङ्क्षालाई चाहिँ तरागत गर्ने कुरा कुनै पनि हिसाबले त्यो छन्न हुन सक्दैन। त्यसो भएको हुनाले हामी सांसदहरूले हाम्रा नेतृत्वलाई चाहिँ नि यो खबरदारी गरिरहेका छौँ कि यो पार्टीभित्र दासहरूको मात्र अवस्थाहरू होइन, यहाँ विवेक भएका, यहाँ विचार भएका र यो एकतालाई चाहिँ नि बलियो बनाउनुपर्छ, जनताको चाहिँ नि भावनालाई चाहिँ नि आत्मसात गरेर यो परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यो कुरा हामी नेतृत्वलाई चाहिँ नि बुझाउन चाहिरहेका छौँ। त्यसो भएको हुनाले आज जुन खाल ढङ्गबाट हाम्रो पार्टी सञ्चालनको लागि पार्टीको विधान छ,
विधिहरू छन्, सरकार सञ्चालनको लागि, सरकारको लागि म्यान्डेटको लागि जुन पार्टीले तयार गरेको घोषणापत्र छ, यो घोषणापत्रको आधारमा सरकार अगाडि बढ्नु पर्यो र हाम्रो संविधानले समाजवाद उन्मुख हुने भन्ने कुराहरू स्पष्ट रूपमा लेखेका छन्। त्यो कुराहरूलाई आत्मसात गर्नु पर्यो र पार्टीका विवादहरू समाधानको लागि पनि हामीले एकतापछि पनि हाम्रा विधानहरू बनेका छौँ, हामीले हाम्रा कार्यक्रमहरू तयार गरेका छौँ, हाम्रा चाहिँ नि राजनीतिक प्रतिवेदनहरू छन्। त्यसको आधारमा यो समस्या समाधान गर्नु पर्यो। पार्टीको विधिभन्दा बाहिर गएर सडकमा गएर समाधान खोजेर हुँदैन, पार्टी बैठकमा बसेर समाधान गर्नु पर्यो। त्यसो भएको हुनाले सचिवालयले समाधान दिन सकेन, स्थायी कमिटीले पनि अब समाधान दिन सकिरहेको छैन। यो अवस्थामा हामी केन्द्रीय सदस्यहरूले पनि जुन अब केन्द्रीय कमिटी महाधिवेशन नभएको बेलामा हाम्रो केन्द्रीय कमिटी चाहिँ नि महत्त्वपूर्ण एउटा चाहिँ नि कमिटी हो। त्यसो भएको हुनाले त्यो ठाउँबाट हामी केन्द्रीय सदस्यहरूले यस्तो मुलुकको महत्त्वपूर्ण विषयमा पार्टीमा चाहिँ नि जुन छलफलहरू भइरहेका छन् त्यो कुरा केन्द्रीय कमिटी पनि आउनुपर्छ भनेर त्यो पनि दिएका छौँ। त्यसैले आज हामी सांसदहरूले पनि यो विषयमा अब मुलुकको आवश्यकता, आज जुनका जनताको चाहना र हाम्रो जुन प्राथमिकताका क्षेत्रहरू छन् यसलाई आत्मसात गरेर यसलाई केन्द्रबिन्दु बनाएर सरकार सञ्चालन हुनु पर्यो। पार्टी र सरकार बिचका कुराहरूको सम्बन्धका कुराहरू स्पष्ट हुनु पर्यो र त्यस्तै गरिकन विवादलाई बैठकबाट समाधान गर्नु पर्यो। बैठकबाट छोडेर सडकमा गएर आफू खुसी चाहिँ नि समाधानका कुराहरू गर्न हुँदैन, बैठकबाटै विधिबाटै जानुपर्छ भन्ने कुरालाई हामीले यो पत्रकार सम्मेलन मार्फत सन्देश दिन चाहेका हौँ र हामीले सिग्नेचर गरेर यो कुरा नेतृत्वलाई चाहिँ नि बुझाउन खोजिरहेका छौँ। यही कुरा म फेरि पनि हाम्रो अभियानप्रति प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। त्यसै क्रममा कि तपाईँहरूले कुन चरणमा जनतासँग हामीसँग मत माग्नु भएको छ भनेर मलाई जनताहरूले प्रश्न गरेका छन्। तपाईँहरूले समृद्ध सरकार, स्थिर सरकार, आर्थिक उन्नति र प्रगति गर्ने सरकार निर्माण गर्छौ भन्नुभएको थियो। निर्वाचनपछि पार्टी एकता गर्छौ भन्नुभएको थियो। तपाईँहरू फर्केर हेर्नुहोस्, तपाईँहरूले जारी गरेका संयुक्त घोषणापत्रहरू फर्केर हेर्नुहोस् भनेर यी जनताहरूको प्रश्न छ। मलाई प्रश्न गरेका छन् पार्टीका कार्यकर्ताहरूले। तपाईँहरूले विधिको कुरा उठाइराख्नु भएको छ, तपाईँहरूले पद्धतिको कुरा उठाइराख्नु भएको छ। पार्टी एकता गर्दाखेरि तपाईँहरूले निर्माण गरेको विधि जो हामीले 75 साल जेठ 2 गते दुईटा अध्यक्षको बिचमा जारी भएको कुरा त्यो कागजको खस्रो मात्रै हो, त्यो विधि होइन र? त्यसमा लेखिएका 5वटा बुँदाहरू कुन कुरालाई इङ्गित गर्छन् भनेर मलाई प्रश्न गरेका छन्। म ती प्रश्न तपाईँहरू मार्फत शीर्षस्थ नेताहरूलाई, पार्टी एकता गर्ने नेताहरूलाई भन्न चाहन्छु। यसरी के यो त्यो विधि थिएन र? त्यसमा तपाईँहरूले लेखेका बुँदा नम्बर 1, बुँदा नम्बर 2, बुँदा नम्बर 3 मा पार्टीको नेतृत्व, सकारात्मक कुराहरू, वैचारिक कुराहरू तपाईँहरूले कहाँबाट टुङ्ग्याउने विधि निर्माण गर्नुभएको थियो? तपाईँहरूले निर्णय गर्ने कुराहरू बुँदा नम्बर 3 मा सहमतिबाट के हो सहमति भन्ने कुरा? बहुमत अल्पमतको कुरा त्यहाँ छँदै छैन। सहमतिका कुराहरू यी के हुन्? यी कुराहरू शीर्ष नेताहरूलाई गरिदिनुहोस् भनेर मलाई मेरो जिल्लाका तर्फबाट पार्टी नेता कार्यकर्ताहरूले सोधेका छन्। त्यसकारण म यो प्रश्न शीर्षस्थ नेताहरूलाई गर्न चाहन्छु, के यो विधि थिएन र? के हो विधि भनेर? कहाँ छ विधि? पार्टी एकताको विधान, अन्तरिम विधान जारी गर्यो। हामीले केन्द्रीय कमिटीबाट विधान पारित गर्यो। केन्द्र कमिटीले प्रज्वल ध्वनिका साथ सर्वसम्मत ढङ्गले राजनीतिक प्रतिवेदन लगायतका थुप्रै कार्यदिशाहरू सरकारलाई, पार्टीलाई र सरकारलाई निर्देशन गरेको छ। के त्यो विधि थिएन र? ती निर्णयहरू हाम्रो महाधिवेशन नहुन्जेलसम्मका लागि सहमतिमा जाने भन्ने कुराहरू उल्लेख भएको थिएन र? केन्द्रीय कमिटीको बैठकले महाधिवेशन सहितमा गर्ने भन्ने कुरा निर्णय गरेको कुरा के त्यो विधिभित्र पर्दैन? त्यसकारण यावत प्रश्नहरू मलाई मेरो क्षेत्रबाट, मेरो जिल्लाबाट मलाई पार्टी कार्यकर्ता र जनताहरूले गरेको हुनाले म प्रश्न तपाईँहरू शीर्ष नेताहरूलाई गर्न चाहन्छु, के हो त? हामीले पार्टी विभाजन गर्नु नै थियो भन्ने कथा किन गर्यो भन्ने पनि प्रश्न गरेका छन्। त्यसकारणले सपनाहरू धेरै भान्नुभयो तपाईँहरूले। अब ती सपनालाई कुठाराघात गर्ने अधिकार तपाईँहरूलाई छैन भनेर प्रश्न गरेका छन्। त्यसकारणले हामी सांसदहरू, हामीसँगै सांसदहरू प्रत्यक्ष रूपमा जनतासँग जोडिएको हुनाले जनताका प्रश्न हामीसँग जोडिनु, हामीलाई गर्नु स्वाभाविक हो। त्यसकारणले म शीर्ष नेताहरूले भन्न चाहन्छु, तपाईँहरू आफूलाई असक्षम प्रयोगले साबित नगर्नुहोस्। सचिवालयबाट टुङ्ग्याउनु पर्ने विषय थाई कमिटीमा पुर्यायो। थाई कमिटीको बैठक स्थगित हुँदा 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 अहिलेसम्म बस्न सकेको अवस्था छैन। हामीले केन्द्रीय कमिटीको माग गरेका छौँ। केही केन्द्रीय सदस्यज्यूहरूले केन्द्रीय कमिटीको बैठकको माग गरेका छन्।
के हामी सचिवालयका नेतृत्वहरू असफल भएर हो, स्थायी कमिटी असफल भएर हो, या हामीहरू कहीँ न कहीँ विधि निर्माण गर्दाखेरि हामीले त्रुटि गरेका थियौँ। यावत प्रश्नहरू हाम्रो बिचमा उठिरहेको हुनाले म सम्पूर्ण शीर्षक नेताहरूलाई अनुरोध गर्न चाहन्छु, हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले जनताले दिएको जनादेश, जनताले दिएको म्यान्डेट, जुन जगमा हामीले टेकेर एकता गऱ्यौँ, त्यो एकतालाई अन्तिम गन्तव्यसम्म, अन्तिम लक्ष्यसम्म पुर्याउनतर्फ लाग्नुहोस्। तपाईँहरूले कहाँ के सहयोग गर्नुपर्छ, हामी तयार छौँ। हामी सरकारलाई सहयोग गर्न तयार छौँ, पार्टी केन्द्रीय सदस्यको नाताले पार्टीका नेतृत्वलाई सहयोग गर्न तयार छौँ। तर कदापि चोइटिएर जाने, पार्टी टुक्राउने दिशातर्फ अगाडि बढ्नुभयो भने हामीहरूको साथ तपाईँलाई रहने छैन। त्यसकारणले समयमै सजग रहनुहोस्। कुनै नेतालाई, कुनै व्यक्तिलाई पद पाइन भनेर पदको लडाइँमा कहीँ मेरो मान्छे पद पदस्थापन भएन, मेरो मान्छेको व्यवस्थापन भएन भनेर कुण्ठा पालेर, ईर्ष्या पालेर, रिस डाहले पार्टी सङ्गठन अगाडि बढ्न सक्दैन। त्यसकारणले तपाईँहरूले हामीलाई दिने के हो? हामी तपाईँहरूको पछिल्लो पुस्ताका हामी पनि कार्यकर्ता हौ, नेता हौ। तपाईँहरूले हामीलाई के सिकाउँदै हुनुहुन्छ? तपाईँले कस्तो विधि हामीलाई सिकाउँदै हुनुहुन्छ? कस्तो अनुशासन, कस्तो स्कुलिङबाट हामीलाई दोहोऱ्याउन खोज्दै हुनुहुन्छ? भोलि तपाईँहरूका पछि लाग्दा भोलि देश र पार्टी कहाँ पुग्ला? त्यसकारण तपाईँहरू त्यो भरमा नबस्नुहोस्। पार्टी एकतालाई अझै पनि तपाईँहरूको बिचमा हामीले सबसँग म्यान्डेट दिएका छौँ। तपाईँहरू दुईजना एकताका पक्षधरका नेतृत्वकर्ताहरू, तपाईँहरूले हामीसँग सल्लाह नगरिकनै जसरी पार्टी एकताको जग निर्माण गर्नुभयो, पार्टी एकता गर्नुभयो, हामीले खुसीले गदगद भएर ताली बजायौँ। त्यही जगमा टेकेर तपाईँहरू अगाडि बढ्नुहोस्। पार्टीलाई सुदृढ एकता गरेर नेताहरूको बिचमा केही मनमुटावहरू छ भने आफै छलफल गरेर अगाडि बढ्नुहोस्। पार्टीलाई चुस्त दुष्ट बनाएर, समृद्ध बनाएर, सुदृढ बनाएर अगाडि बढ्नुहोस्। यही आह्वान गर्न चाहन्छु। धन्यवाद। सबभन्दा पहिला त यो किताबमा तपाईँहरू आफै देखिनु हो, त्यसैले यो प्रतिबद्धताको के अर्थ हुन्छ र भन्नु हो। तपाईँहरूलाई लुकाउनु पर्ने कुरा केही पनि छैन। हामी किताबमै थियौँ। किताबमा भएकै कारणले गर्दाखेरि नेताहरूले हाम्रा टाउकाहरू गर्न थाल्यो। तपाईँहरूले पनि गर्न थाल्नु। तपाईँहरूका न्युजहरूमा पनि त्यो कुरा आउन थाल्यो। त्यो कुरा महसुस गरेर हामी जनताले निर्वाचित गरेको सर्वोच्च निकाय सङ्घीय संसदका प्रतिनिधिहरू बसेर छलफल के गर्यौँ भने अब हामी के गर्छौँ? नेताहरूले पार्टी फुटाउन थाले भने हामी कता लाग्छौँ? अब हामी यत्तिकै बस्ने भनेदेखि त्यतै लाग्ने हो। तपाईँहरूले जता भाग लाउनुहुन्छ, नेताहरूले जता भाग लाउनुहुन्छ, हामी त्यतै लाग्ने हो। तर हाम्रो भूमिका हुन्छ कि हुँदैन कि? भनिसकेपछि हाम्रो भूमिकाको खोजी गरेर यो पार्टी अब फुट्न हामी दिँदैनौँ। त्यो तागत हामीसँग पनि छ। अघि नै पनि मान्य सदस्यहरूले व्यक्त गरिसक्नुभयो, हामी अहिले दोस्रो युगमा छैनौँ। हामी युगको हिसाबले चौथो युगमा प्रवेश गऱ्यौँ, लक्ष्य 5औँ युगको लिएका छौँ। त्यसैले गर्दा कसैले पनि हामीलाई यो किता र ऊ कितामा राखेर गणना गर्ने, अब गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा हुन्छ। हाम्रो कारणले पार्टी विभाजन गर्न उहाँहरूलाई बल पुग्छ भने त्यो बल नपुर्याउनको निम्ति प्रतिबद्धता व्यक्त गरे। आजभन्दा अगाडि हामीले जे बोल्थ्यौँ त्यो बोलीहरूको कहिलेकाहीँ यसो प्रतिबिम्बहरू यहाँ आउनु स्वाभाविक। तर भोलिदेखि क्रमशः हाम्रो यो हस्ताक्षरकर्ता हामी माननीय सदस्यहरूको तर्फबाट हाम्रा बोलीहरूबाट तपाईँहरूले यो कितामा, यो कितामा होइन, पार्टी एकताको कितामा अब मान्नेहरू पुगेछन्। हाम्रै कारणले हामीले नै भोट हालेर बन्ने होला नि प्रधानमन्त्री। हामीले नै भोट हालेर चाहिँ नि पार्टी विभाजन गर्ने तहमा पुर्याउनु पर्ने होला नि। त्यसैले त्यो सङ्ख्या अब खालि विभाजन गर्ने सङ्ख्या मात्रै पत्रपत्रिका आउन थाल्यो। विभाजन नगर्नेहरूको पनि सङ्ख्या छ, बलियो जनमत छ, त्यो सांसदहरूको सङ्ख्या छ। पत्रकारहरूको पहिलो पत्रकार सम्मेलन 61 जना पुगे। अब यो कति पुग्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै हेर्दै जाँदा देखिन्छ। त्यसैले यो आजभन्दा अगाडिका अभिव्यक्तिका कारणले गर्दाखेरि तपाईँहरूलाई त्यस्तो लागे पनि त्यस्तो हुँदैन, हामी हुन दिँदैनौँ। हामी छलफलद्वारा त्यतैतिर जान्छौँ। सैद्धान्तिक लडाइँ छैन, न यहाँ कि कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा
दार्शनिक लडाइँ पनि होइन यो एक किसिमको भन्दाखेरि प्रष्ट देखिने गरी चाहिँ पदको लडाइँ जस्तो देखिएको छ। यस्तो बेलामा हामीले जनताका बिचमा गरेका वाचाहरूको उल्लङ्घन गरेर हामी यस्तो गतिविधिमा लाग्यौँ भने हाम्रो जनमत मात्रै बिग्रिने कुरा होइन, हाम्रो यो प्रणालीमाथि प्रश्न उठ्न सक्छ। हामीले उपलब्धि गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र यस्ता जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूमाथि प्रश्न उठ्ने खतरा छ। त्यसो भएको हुनाले हामी यो फोरमबाट नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका सबै आग्रहहरूलाई अहिले मुलुकको बृहत्तर हितको अधीनस्थ राख्नुपर्छ। कसैका व्यक्तिगत चाहनाहरू, कसैका महत्त्वाकांक्षाहरू, कसैको पदप्रतिको हतारोहरू वास्तवमा त्यो मुलुकको अधीनस्थ हुनुपर्छ। त्यो कहिले मुलुकको हित र जनताको हितभन्दा माथि हुन सक्दैनन्। त्यसो भएको हुनाले नेताहरूलाई ती आफ्ना आकाङ्क्षाहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा लाग्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूका प्रवृत्तिहरू अझ यसरी गइरहे, सधैँ अस्थिरता, सधैँ हामी कुर्सीको गोलचक्करमा फसिरह्यौँ भने राष्ट्रको हित सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ, उहाँहरूले यी सब छोडेर मुलुकको स्थायित्वमा अगाडि बढ्नुहुनेछ, समृद्धिमा अगाडि बढ्नुहुनेछ, यो आशा पनि गर्न चाहन्छौँ। र हामी